दर्शकवृन्द नमस्कार। तपाईहरुलाई आज म एउटा जानकारी दिन चाहन्छु। नेपाल दक्षिण एसियाको कुरा गरौं, ओल्ड ह्याप्पीनेस इन्डेक्सको 2020 को सूचीमा नेपाल 92 स्थानमा रहेको छ। यसको मतलब नेपाल विश्वका 153 देशमध्ये नेपाल 92 स्थानमा सबैभन्दा धेरै खुशी हुने देशको रूपमा सूचीकृति पाएको छ। दक्षिण एसियाको कुरा गर्दा भारत, चीन, पाकिस्तान भन्दा पनि नेपाल के छ? अगाडि स्थानमा छ, अग्र स्थानमा छ। यसको मतलब नेपालीहरू धेरै खुसी छन्। आखिर कसरी खुसी हुन सक्छन् नेपालीहरू? केपी ओली सरकार अहिले चलिरहेको छ, 5 वर्ष म्यान्डेट प्राप्त ओली सरकार अहिले विभिन्न किचालोमा, विरुममा, आरोपमा, विभिन्न भ्रष्टाचारका काण्डहरूमा, विभिन्न अपराधका काण्डहरूमा मुछिएको छ। देशमा अमन चमन, अमन चैन छँदै छैन। बाढी पहिरोले सयौंको ज्यान गइसकेको छ। सरकारबाट न राहत छ, न उद्धारको जारी छ। तर पनि नेपालीहरू हाँसेका छन्, मुस्कुराइरहेका छन् र नेपाल विश्वको खुसी ह्याप्पिनेसको सूचीमा उनीहरू अग्र स्थानमा छन्। नेपालमा 1000 बालबालिका मध्येमा 5 वर्ष नपुग्दै 28 बालबालिकाको मृत्यु हुन्छ। 1000 28 बालबालिकाको 5 वर्ष उमेर नपुग्दै मृत्यु हुन्छ। तर पनि नेपालीहरू खुसी नै छन्। 100 बालबालिकाहरूको तौल नपुगेर लिखुरे हुने मध्येमा 100 कुरा गर्दाखेरि 24 बालबालिकाहरू 100 मध्येमा 24 बालबालिकाहरू पोषण तत्त्व खान नपाएर तौल कम भएर लिखुरे हुन्छन्। तर पनि नेपालीहरू खुसी नै छन्। 100 बालबालिका मध्ये उचाइ नपुगेर पुड्को भएका 31 बालबालिका पुड्को हुन्छन्। 100 बालबालिका मध्येमा नेपालमा जन्मिएका 100 बालबालिका मध्येमा 31 बालबालिका तौल नपुगेर लिखुरे हुन्छन्। 24 भने 31 उचाइ नपुगेर पुड्का हुन्छन्। तर पनि नेपाली खुसी नै छन्। 100 गर्भवतीको कुरा गर्दाखेरि 23 घरमै असुरक्षित रूपमा सुत्केरी हुन्छन्। उपचार गर्नको लागि अस्पताल जान पाक्दैनन्। कतिपयहरू उपचार नपाएरै सुत्केरीहरूको मृत्यु हुन्छ। 100 गर्भवतीहरू विभिन्न कारणले गर्दा, आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले, विभिन्न परिवेशले, वातावरणीय हिसाबले, विभिन्न क्षेत्र र तत्त्वका हिसाबले घरमै सुत्केरी गर्न 23 महिलाहरू विवाह हुन्छन्। तर पनि नेपालीहरू खुसी नै छन्। 100 नेपाली मध्येमा 100 नेपालीमा 95 जीवन बिमाई छैन। सरकारले जीवन बिमा गरेको दाबी गरेको छ। अहिले सम्पूर्ण नेपालीहरूको जीवन बिमा गर्ने अठोट लिएको छ, अगाडि बढेको छ र 100 मात्रै 5% जीवन बिमा भएको छ। बाँकी 95% जीवन बिमा भएको छैन। कुनै पनि उनीहरूको क्षति, उनीहरूको जनधनको क्षति भए पनि उनीहरूले कुनै पनि राहत पाउँदैनन्। कुनै पनि बिमा छैन। तर पनि नेपालीहरू खुसी नै छन्। देशमा अहिले केपी ओली सरकार छ, भ्रष्टाचारको गाँजो दिनदिनै बढिरहेको छ। बालुवाडार काण्डमा सरकार नै मुसिएको छ। विभिन्न घुस काण्ड, अडियो टेप काण्डहरूमा सरकारकै मन्त्रीहरू मुसिएका छन्। सुन काण्डमा सरकारकै कर्मचारीहरू, सरकारकै मान्छेहरू, मन्त्रीहरू, नेताहरू मुछिएका छन्। सरकारकै भनौँ, अझ सरकार प्रमुखको केक काट्नेहरू, सरकार प्रमुखको जन्मोत्सवमा केक काट्नेहरू नै विभिन्न काण्डहरूमा मुछिएका छन्। कौडीको भावमा सरकारको सरकारी झुकुडीहरू, कौडीको भावमा निजी व्यक्तिहरूलाई आफ्नो आसेपासेहरूलाई लिलामी गरिएको छ। तर पनि नेपालीहरू खुसी नै छन्। देशमा दिन प्रतिदिन बलात्कारका घटनाहरू बढेका छन्। निर्मला पन्त जस्ता नाबालिकाहरूले अझै पनि न्याय पाउन सकेका छैनन्। तर पनि नेपालीहरू खुसी नै छन्। यस्तो महामारी, अहिले विश्वमा कोरोना भाइरसको महामारी फैलिएको छ। यो महामारीको बेलामा नेपालमा पनि 54 मृत्यु भइसकेको छ कोरोनाको कारण। अकालमा ज्यान गुमाएका छन्। कतिले अस्पतालको मुख नदेख्दै ज्यान गुमाएका छन्। कतिले कोरोना सङ्क्रमण पुष्टि नहुँदै ज्यान गुमाएका छन् र मृत्यु भइसकेपछि कोरोना पुष्टि भएको छ। कतिपयको उपचार नपाएकै कारण मृत्यु भएको छ। तर पनि नेपालीहरू खुसी नै छन्। विश्वको इतिहास, विश्वको तथ्याङ्क हेर्दा, ओल्ड ह्याप्पिनेसको इन्डेक्स 2020 हेर्दा नेपाल ह्याप्पिनेस हुने 153 देशमध्येमा 92 स्थानमा अगाडि बढिरहेको छ। आखिर यो सम्भव कसरी भएको छ?
आखिर यी कसरी आइरहेका छन्? देशमा अहिले बाढी पौडेलको आक्रान्त छ, सयौँ जना भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेका छन्। बाढी पहिरो पीडितहरूले अझै पनि कतिपय ठाउँमा राहत पाएका छैनन्, कतिपय ठाउँमा उद्धार भएको छैन, कतिपय ठाउँमा अझै पनि बाढी पहिरोले बगाएका व्यक्तिहरूको न त लास भेटिएको छ, न त सास भेटिएको छ। तर पनि नेपालीहरू अझै पनि खुसी छन्। नेपालीहरूको घरहरूलाई राज्यका मन्त्रीहरूले, बहालवाला मन्त्रीहरूले गोठको संज्ञा दिँदै आगो लगाएर जलाइदिन्छन्। बिचारा बिहान बेलुका के खाऊँ भने घुङ्गी खोज्नको लागि नारायणी किनारमा गएका चेपाङका छोरालाई राज्यकै तवरबाट शक्ति प्रदर्शन गरी मारिन्छ, हत्या गरिन्छ। चेपाङहरूका बस्तीमा सरकारबाटै आगो लगाइन्छ र आगो दन्काएर तापिन्छ। बागमती किनारमा बस्ने ती त्रिशुलीका किनारमा बालुवा चालेर सुन खोज्नेहरूको कुरा किन नहोस्? आफ्नो गुजारा चलाउनको लागि यो मध्य वर्षामा कालीगण्डकीको किनारामा बालुवा खोज्नेहरू किन नहोस्? दाउरा खोज्नेहरू किन नहोस्? यी सबैको पीडाहरू छन्। तर पनि ओठमा मुस्कान हराएको छैन, ओठमा मुस्कान कायमै छ र देशले भन्न पाएको छ, नेपाल विश्वमा 153 देशमा 92 स्थानमा खुसी हुनेहरूको देशमा पर्दछ। नेपालीहरू खुसी हुनेका देशहरूका व्यक्तिहरू नागरिकहरू हुन् भनेर सरकार गर्व गरिरहेको छ, छाती चौडा बनाइरहेको छ। लिपुलेख, लिम्बुवा, धुरा, कालापानी लुटिँदा पनि नेपाली खुसी नै छन्। सरकारले लिपुलेख, लिम्बुवा, धुरा सहितको नक्सा जारी गर्दा नेपाली खुसी नै छन्। हिमाल पारेका जिल्लाहरू मनाङ र मुस्ताङका यातायात ठप्प हुँदा त्यहाँ भोकमुरी लाग्दा पनि नेपालीहरू खुसी नै छन्। अझै पनि लिपुलेख, कालापानी, लिम्बुवा, धुराका नागरिकहरू भारतीय कार्डको प्रयोग गरेर आफ्नो गुजारा चलाइरहेका छन्। तर पनि आफूलाई नेपाली भन्न छाडेका छैनन्। यसमा पनि उनीहरू खुसी नै छन्। न त त्यहाँ राज्यको संयन्त्र नै पुगेको छ, न त त्यहाँ राज्यको सुविधा नै पुगेको छ, मात्र केवल सरकार कर उठाउन त्यहाँ पुगेको छ। तर पनि नेपालीहरू खुसी नै छन्। यो विश्वको तथ्याङ्कले के देखाएको छ? आखिर नेपाली नै खुसी छन्। वर्तमान अवस्थामा राजनीतिको कुरा गरौँ, झन्डै 2/3 बहुमतको सरकार गठन गर्नको लागि नेकपा नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको गठबन्धन, वाम गठबन्धनलाई नेपाली जनताहरूले बहुमत दिएर जुटाए, चुनावमा जुटाए र अहिले एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। नेकपाभित्र अहिले आन्तरिक किचालो छ, आन्तरिक विवाद छ। केपी ओली सरकारका नेतृत्व लिइरहेका छन्, पार्टीको नेतृत्व गरिरहेका छन्। तर केपी ओलीबाट न त सरकार चल्न सकेको छ, न त पार्टी चल्न सकेको छ। तर पनि उनका कार्यकर्ता त खुसी नै छन्। त्यति मात्र होइन, 3 करोड नेपालीहरू पनि खुसी नै छन्। र त आज वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2020 सूचीमा 92 स्थानमा नेपाल पर्न सफल भएको छ। सुन काण्ड काण्डैभित्र हरायो, अहिले फेरि अर्को नयाँ सुन काण्ड फेला परेको छ। तर पनि नेपालीहरू खुसी नै छन्। सुन काण्ड भेटिँदैनन्, श्रीमतीलाई हत्या गर्ने, श्रीमतीलाई आगो लगाएर जङ्गलमा मार्ने पूर्व डिआइजीहरू अदालतबाट इज्जतदारका साथ हात हल्लाउँदै बाहिर निस्किन्छन्। पीडितले न्याय पाउँदैनन्। तर पनि नेपालीहरू खुसी छन्। स्वास्थ्यमाथि खेलबाड नगर सरकार, इनफ इज इनफ। अब कोरोनाबाट मान्छे मार्न नदेल, नागरिक नमार सरकार, कमसेकम आरडिटी टेस्ट होइन पिसिआर विधिबाट परीक्षण गर। आरडिटी टेस्ट खरिदको नाममा भ्रष्टाचार गर्दै आएको सरकार, अब पिसिआर टेस्ट गर र नागरिकको जीवधन बचाऊ भनेर सङ्घर्ष गर्छ। तर सरकार बुट बजार छ, उनै जनतामाथि लात्ती बजार छ, भाला बसार छ, कुर्छ, लौरा बजार छ, बन्दुक त्यसार छ। तर पनि नेपालीहरू खुसी नै छन्। देशमा बाढी पहिरो भयावह स्थितिमा आयो, देशमा खोलानालाहरू बढे,
खुला नाराहरू बेचेर खाए महाकाली सन्धि गर्ने अपराधीहरू अहिले खुलेआम सरकारको नेतृत्व गरिरहेका छन्, खुलेआम सरकारको पहुँचमा पुगेका छन्। भ्रष्टाचारीहरू अहिले पनि खुलेआम सरकारकै संरक्षणमा रहेका छन्। चाहे त्यो 70 करोडको टेप बार्गेनिङ किन नहोस्, चाहे त्यो बलात्कारी महरा किन नहुन्, कसैलाई कानुनले छेकेको छ, कसैलाई कानुनले दबेको छ, तर पनि नेपालीहरू अझै पनि खुसी छन्, गर्वका साथ त्यो ओठमा मुस्कान छोडिरहेका छन्। र त नेपाल सरकारले भनिरहेको छ, नेपाली विश्वमा 92 स्थानमा खुसी हुनेहरूको राष्ट्रमा सूचीकृत बनाएको छ। घाँसमा भोकमा घाँस पाएका छैनन्, बस्ने बास पाएका छैनन्, बस्ने बासलाई आगो लगाएर सरकारले ढाल्छ, तर बजारमा रहेका ती सीमा मिच्नेहरू, आफ्नो देशको सीमा मिच्नेहरूसँग सरकार झुक्दैन, त्यहाँका टहराहरू भत्काउन सक्दैन। भारतले बनाएका ती सीमामा बनाएका ती नक्कली स्तम्भहरू सरकार भत्काउन सक्दैन, भारतले आफ्ना फौजहरू राख्नको लागि बनाएका ती क्याम्पहरू भत्काउन सक्दैन, तर सरकार आफ्नो घाँस बास र जोगाउनको लागि एउटा झुपडी बनाएर एउटा नारायणीको किनारमा बसेका चेपाङहरूको उपस्थितिमा आफ्नो शक्ति देखाउँछ र आगो लगाएर भन्छ गोठमा आगो लगाएको हो, घरमा आगो लगाएको हो। तर पनि नेपालीहरू आँसुलाई लुकाएर हाँस्न विवश छन् र भनिरहेका छन्, मुस्कुराइरहेका छन्। र त नेपाल सरकार भनिरहेको छ नेपालीहरू खुसी छन्। ललित निवास प्रकरणमा यदि नागरिक फसेको भए, यदि नागरिकको त्यहाँ त्रुटि भएको भए, नागरिक यति बेला जेल गइसक्थ्यो कि त ऊ मरिसक्नु पर्थ्यो, उसलाई यातना दिएर उसलाई मर्न बाध्य पारिन्थ्यो, ऊ मरिसक्थ्यो। तर नेताहरू निर्वाध रूपमा खुलेआम अझै पनि चाप्लुसी गरेर अगाडि बढिरहेका छन्, अझै पनि उनी शान मान दण्डभेदका साथ उनीहरू अगाडि बढेका छन्। सरकार उनलाई केही गर्न सक्दैन। त्यसैले नेपालको कानुन ठुलालाई चाहिँ सानालाई ऐन जस्तै बनेको छ, तर पनि नेपालीहरू खुसी नै छन् र खुसीका साथ नेपालको ह्याप्पिनेसको चाहिँ इन्डेक्सलाई ग्रोथ गरिरहेका छन्, वृद्धि गरिरहेका छन् र त 92 स्थानमा आइपुगेका छन्। देशको यो पाकिस्तान 66 स्थानमा छ, मालदिव 87 स्थानमा छ, त्यस्तै बङ्गलादेश 107, श्रीलङ्का 130, भारत 144, अफगानिस्तान अन्तिम अर्थात् 153 स्थानमा छन्। छिमेकी चीन पनि नेपालभन्दा पछि 94 स्थानमा छ। खुसीका सामाजिक आर्थिक वातावरणीय र भौगोलिक लगायतका विविध उपसूचकहरूको आधारमा विभिन्न मुलुकहरूमा गरिएका यी सूचीको स्तरले प्रतिवेदनले मूल्याङ्कन गर्दै आएको छ। खुसी सूचकको सबैभन्दा अगाडि फिनल्यान्ड, डेनमार्क, स्विजरल्यान्ड, आइसल्यान्ड र नर्वे रहेका छन्। दक्षिण एसियामा पाकिस्तान सबैभन्दा बढी र अफगानिस्तान सबैभन्दा कम खुसी हुनेको देशमा पर्दछ। पाकिस्तानमा 66, मालदिव्समा 87, नेपाल 92 स्थानमा छ भने बङ्गलादेश 107, श्रीलङ्का 130, भारत 144 र अफगानिस्तान 153 स्थानमा रहेको छ। र त केपी ओली सरकार दाबीका साथ भनिरहेको छ, नेपाली जति पीडा दिए पनि, उनलाई जति घोची मारे पनि नेपाली रुन सक्दैनन् र मुस्कुराइरहेका छन्। त्यसैले त नेपालको ह्याप्पिनेस इन्डेक्स ग्रोथ भइरहेको छ। र त सरकारले भनिरहेको छ नेपाल दक्षिण एसियामै सबैभन्दा बढी खुसी हुनेको राष्ट्रमा सूचीकृत भएको छ। अहिले देशमा विभिन्न गतिरोधहरू छन्, भ्रष्टाचारका हाँगो हालिरहेको छ, न्यायालयमाथि राज्यको राजनीतिक संयन्त्रहरू त्यहाँ कब्जा गरिरहेका छन्, जनताले न्याय पाएका छैनन्। रुकुम चादरकोटमा नरसंहार भयो, एउटा जाति हिंसाका रूपमा प्रेम र प्रेमिकालाई अस्वीकार गर्दा त्यहाँ एउटा हत्या भयो, 5 जनाको ज्यान गयो युवाहरूको। तर पनि त्यहाँका नागरिकहरू खुसी छन्, त्यहाँका मात्र होइन 3 करोड नेपालीहरू खुसी नै छन्। यो सरकारसँग न त कुनै प्रतिवाद गर्न सक्छन्, न त कुनै केही नै गर्न सक्छन्। तर ओली सरकार आफ्नो कुराहरू, आफ्नो गल्तीहरू ढाकछोप गर्दै अगाडि बढेको छ। तर एक दिन अवश्य नेपालीहरूको यो खुसी यसरी खुसीले फेरि यसरी आक्रोश रूपमा पैदा गर्नेछ कि 240 वर्ष राजतन्त्र जसरी ढलेको थियो, 104 वर्ष राणा शासन जसरी ढलेको थियो, पञ्चायत जसरी गएको थियो, त्यसरी नै यो केपी ओली सरकार पनि फेरि यसरी नै समाप्त हुने निश्चित छ।
आज जसरी कम्युनिस्ट सरकार आएपछि जनताहरुमा खुशी बढ्ने छ, ह्याप्पीनेस बढ्ने छ, जसरी उनीहरुको गास पास कपासको ग्यारेन्टी हुने छ, सुकुम्बासीहरु फेरि आफू चाहिँ जमिन पाउने छन्, आफ्नो बास पाउने छन् भन्ने जुन आश्वासन कम्युनिस्ट सरकारले दिएको थियो, कम्युनिस्ट पार्टीले दिएका थिए, आज त्यो पुरा भएको छैन। आज सुकुम्बासीहरुको घरमा आगो लगाइएको छ, आज हुगुम्बासीहरुको घर करोडौँको चाहिँ हुकुमवासीहरूले आज सरकारी जग्गा अतिक्रमण गरेर आफ्नो टहरा बनाएका छन्, आफ्ना महल बनाएका छन्, तिनी सुरक्षित रहेका छन्, सरकारले तिनलाई केही गर्न सकेको छैन। तर जब सुकुमवासीले एउटा झुपडी बनाउँछ त्यसलाई सरकारले गोठ सम्झन्छ र आगो धम्काउँछ, तर पनि नेपाली खुसी छन्। यो खुसी यसरी नै रहिरहोस्, तर केपी ओली सरकार एक दिन अवश्य ढल्छ, यो 100% छ। नेपालीहरू इसमें खुशी नहीं होने। धन्यवाद।